एकताको प्रतीकका रूपमा राज संस्थाको स्वीकार्यता उच्च रहेको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको भनाई सङ्घीयता र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रह गर्नुपर्ने तर्क। एकै दिन कोरोना सङ्क्रमितको सङ्ख्या 3421 पुग्यो, 25 जनाको मृत्यु। जसपाको उपेन्द्र यादव पक्षलाई निर्वाचन आयोगले दियो आधिकारिकता। जसपा विवादमा तटस्थ रहेका रेशम चौधरीले जेलबाट निर्वाचन आयोग पुगेर सुनाए महाभारतको कथा। कोभिड नियन्त्रणमा सरकार असफल भएको भन्दै देशभर हिंसात्मक प्रदर्शन बढेपछि ट्युनिसियाका प्रधानमन्त्री बर्खास्तीमा, राष्ट्रपतिले लिए शासन सत्ता आफ्नै हातमा। र आइतबार हालसम्मकै उच्च बिन्दुमा पुगेको शेयर बजार परिसूचक नेप्सेमा सोमबार गिरावट, नेप्से 3050.42 अङ्कमा झर्यो। सङ्घीयता र धर्मनिरपेक्षताबारे जनमत सङ्ग्रहको प्रस्ताव गरेको विवेकशील साझा पार्टीले गणतन्त्रलाई आयातित भनी टिप्पणी गरेको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले तयार गरेको राजनैतिक प्रस्ताव सम्बन्धी प्रतिवेदनमा एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च देखिएको बताएका छन्। छलफलका लागि भन्दै अघि सारिएको प्रस्तावमा गणतन्त्र आयातित भएका बग्रेलती प्रमाण रहेको दावी गरिएको छ। मिश्रले 7 दल र माओवादीलाई निमित्त नायक मात्र भएको आरोप समेत लगाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह र राज संस्थाका विरुद्ध अशोचनीय स्तरको विष फैलाउँदा पनि विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, लिङ्ग सबै तबकामा एकताको प्रतीकका रूपमा राजाको स्वीकार्यता उच्च देखिएको उनको भनाइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको विरोध गर्नेहरू भए पनि जहाँ जाँदा पनि श्रद्धा गर्नेहरू धेरै रहेको मिश्रले बताएका छन्। राष्ट्रपतिमा डाक्टर रामवरण यादव तुलनात्मक रूपमा अलि राम्रो भएको र विद्यादेवी भण्डारीले भने पदीय मर्यादा ध्वस्त पारेको मिश्रको आरोप रहेको छ। नेपालमा सोमबार थप 3421 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12240 पीसीआर परीक्षणका क्रममा 2391 र 5032 एन्टिजेन परीक्षणका क्रममा 1030 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 7,38,908 पुगेको छ। त्यस्तै थप 25 सङ्क्रमितको कोरोनाका कारण मृत्यु भएको छ। जसपाको उपेन्द्र यादव पक्षले निर्वाचन आयोगबाट आधिकारिकता पाएको छ। यादव पक्षमा केन्द्रीय कार्यकारिणी समितिका बहुमत सदस्य भएकाले आयोगले उनैलाई आधिकारिकता दिएको बताइएको छ। यसअघि जसपाका अध्यक्ष द्वय यादव र महन्त ठाकुर पक्षबीच आधिकारिकता सम्बन्धी विवाद भएपछि निर्वाचन आयोगले केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूलाई आयोगमै बोलाएर को कसको पक्षमा भनेर शनाखत गराएको थियो। आधिकारिकता विवादमा उपेन्द्र यादवसँग 34 र महन्त ठाकुरको पक्षमा 16 कार्यकारिणी समितिले शनाखत गरेका थिए। शनाखतका लागि जेलमा रहेका सांसद रेशम चौधरी पनि आयोग पुगेका थिए। निलम्बित सांसद रेशम चौधरीले तटस्थ बस्दै आफू पार्टीको वफादार सिपाही भएकाले कसैको पक्ष र विपक्षमा उभिन आफूलाई नियत र नैतिकताले नदिएको बताएका थिए। निर्वाचन आयोगबाट बाहिरिने क्रममा चौधरीले महाभारतको कथा समेत सुनाएका थिए। मेलम्ची बाढी प्रभावितले मेलम्ची वरपरका क्षेत्रमा तत्काल तटबन्धको व्यवस्था मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। सोमबार मेलम्चीका बाढी प्रभावित सागर कुमार श्रेष्ठको नेतृत्वमा आएको टोलीले बालुवाटारमा प्रधानमन्त्री देउवासँग मेलम्ची बाढी प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्धको व्यवस्था गर्न माग गरेका हुन्। बाढी प्रभावितले नदीलाई पुरानै धारमा कायम गर्नुपर्ने, बाढीमा पुरिएका घर र खेत जोगाउन माटो व्यवस्थापन, इस्काभेट्टो मार्फत जमिनको सतह मिलाउने प्रबन्ध गर्नुपर्ने माग राखेका थिए। बाढीले घरबार विहीन भएका र रोजीरोटी गुमाएका, व्यवसायमा क्षति पुगेकालाई उचित आर्थिक प्याकेज ल्याउनु पर्ने पीडितहरूको भनाइरहेको छ। आफूलाई भेट्न आएका पीडितहरूलाई प्रधानमन्त्री देउवाले बाढी र पहिरोले मेलम्ची क्षेत्रमा पुर्याएको क्षतिका बारेमा आफू जानकार रहेको बताउँदै मेलम्चीवासीले राखेको मागका बारेमा सरकार गम्भीर रहेको बताएका थिए। नेपाल तिब्बत व्यापारका लागि 1986 मा बनाइएको सामरिक र आर्थिक महत्त्वको ऐतिहासिक झोलङ्गे पुल बाढीले बगाएको छ। सिन्धुपाल्चोकको ठुलो व्यापारिक र पर्यटकीय केन्द्र बन्दै गएको मेलम्ची बजार, मेलम्ची बस पार्क, सिटी पार्क पनि बाढीले तहस नहस पारेको छ। दर्जनौं पुल, दर्जन बाढी, करोडौं लगानीमा बनाएका ट्राउट फार्म र खेतमा भित्राउने बेलाको करोडौंको कृषि उपज बाढीका कारण नष्ट भएको छ। स्थानीय सरकार र प्रधानमन्त्री ओलीले थपेको निराशा। बाढीको कारण विस्थापित भएकाहरूको पहिलो अभिभावक स्थानीय सरकार बन्नुपर्ने थियो। तर एमालेबाट निर्वाचित जनप्रतिनिधि रहेको मेलम्ची नगरपालिकाका जनप्रतिनिधिले मेलम्चीको पीडामा राहतको प्रयत्न नै गरेनन्। बाढी गएपछि आवश्यक पहल गरिदिएको भए
4-5 गतेसम्म पनि घरहरू खोलाले बगाउने थिएन। स्थानीयले नदीले निरन्तर कटान गरेकाले नदीको बहाव परिवर्तन गरेर घर बचाइदिन गरेको आग्रह स्थानीय सरकारले सुनेन र असार 1 को ठुलो बाढीपछि पनि दर्जनौं घर परिवारले आफ्नो घर गुमाएका छन्। महिना दिन बितिसक्दा पनि स्थानीय सरकार र बाढी पीडितको पीडामा बेखबर जस्तै छ। त्यतिसम्म गैर जिम्मेवार जनप्रतिनिधि होलान् भन्ने कल्पना मेलम्चीवासीले यसअघि कहिले गरेका थिएन। प्रधानमन्त्रीको सो गैर जिम्मेवार र अनुत्तरदायी अभिव्यक्तिले आम मेलम्ची बाढी पीडितको घाउमा नुनचुक छरेको छ। जब जनताको पीडामा जिम्मेवार बन्नुपर्ने स्थानीय सरकारले व्यवस्था गर्यो, अहिले समुदाय स्तरबाटै छेदविच्छेद मेलम्ची उठाउने प्रयत्न जारी छ। समुदाय स्तरबाटै मेसिन प्रयोग गरी बस्ती सरसफाई गरेर विस्थापितहरूलाई पहिलेकै अवस्थामा फर्काउन कोसिस भइरहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सोमबार बिहानै प्रचण्ड निवास खुमलटार पुगेर नेता पौडेलले दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। पार्किन्सन जस्तो देखिने रोगबाट पीडित दाहालको स्वास्थ्य अवस्थाको जानकारी लिन यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लव लगायतका नेता दाहाल निवास पुगेका थिए। देश विदेशका विभिन्न अस्पतालमा उपचार गराउँदा पनि प्रचण्ड पत्नी सीता दाहालको स्वास्थ्यमा सुधार आएको छैन। आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने अनुमान गरिएको छ। सोमबारदेखि बिस्तारै न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक आउने देखिएकाले धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुका साथै केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सोमबार सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारी वर्षा, मंगलबार राति प्रदेश 1, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको बताइएको छ। बुधबार देशैभर धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा भई केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले मौसम पूर्वानुमान महाशाखाले आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरेको छ। सभामुख अग्निप्रसाद सापकोटा र अर्थमन्त्री जनार्दन शर्माबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा सभामुख सापकोटाले विपद सङ्कटग्रस्त क्षेत्र घोषित जिल्लाहरूमा सरकारको प्राथमिकताबारे जिज्ञासा राखेका थिए भने अर्थमन्त्री शर्माले विपदग्रस्त सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा तत्काल बेली ब्रिज राख्न निर्देशन दिएको बताएका थिए। सरकारवालाहरूले मानव बेचबिखन तथा ओसार पसार ऐनमा गरिएको बेचबिखन सम्बन्धी परिभाषालाई संशोधन गरिनुपर्नेमा जोड दिएका छन्। महिला कानुन र विकास मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको विश्वव्यापी आवधिक समीक्षा र मानव बेचबिखन विषयक छलफल कार्यक्रममा उनीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार मानव बेचबिखन तथा ओसार पसार ऐनमा गरिएको बेचबिखन सम्बन्धी परिभाषालाई संशोधन गरिनुपर्नेमा जोड दिएका हुन्। ऐनको प्रावधान र अन्तर्राष्ट्रिय कानुनसँग मेल नखाने भएकाले सुपुर्दगी एवं कारबाही प्रक्रियामा असहजता आई कार्यान्वयन हुन नसक्ने हुँदा संशोधन गरिनुपर्ने उनीहरूको भनाइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा जसरी पनि उठाएर छाड्ने दावी गरेकी छिन्। सोमबार ऊर्जा मन्त्रालयमा सञ्चारकर्मीहरूसँग छलफल गर्दै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौदा 15 अर्बमाथि रहेको र जसरी पनि बक्यौता उठाउने दावी उनले गरेकी हुन्। मन्त्री भुसालले उत्पादनको चरणमा जान रोकिएका आयोजनालाई अघि बढाउन आफ्नो ध्यान केन्द्रित गर्ने पनि बताएकी छिन्। अविरल वर्षासँगै आएको पहिरोले ओखलढुङ्गाको लिखु गाउँपालिका 9 पोकलीका 8 घर विस्थापित भएका छन्। अविरल वर्षा र स्थानीय तहले विस्तार गरेको ग्रामीण सडकका कारण पहिरो जाँदा पोकलीका 8 घर विस्थापित भएका हुन्। गाउँमा खनिएको सडकले घरमुनिबाट तान्ने र माथिबाट पहिरो झर्ने क्रम बढेपछि स्थानीय 2 टोलका 8 परिवार पूर्ण रूपमा विस्थापित भएको त्यहाँका वडा अध्यक्ष सुखबीर तामाङले जानकारी दिएका छन्। आइतबार दोहोरो अङ्कमा वृद्धि भएको शेयर बजार परिसूचक नेप्से सोमबार भने घटेको छ। शेयर बजार परिसूचक नेप्से 8.24 अङ्कले घटेको हो। आइतबार नेप्से हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। सोमबार 223 कम्पनीको 14 अर्ब 13 करोड 97 लाख रुपियाँ बराबरको कारोबार भयो। कोभिड खोपको खिसिट्युरी गर्ने संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यका एक पुरुषको कोरोना भाइरसकै कारण ज्यान गएको छ। उनी 1 महिना कोभिडका कारण थरिएका थिए। हिलसङ मेगा चर्चका सदस्य स्टिभन हार्मन कोभिड खोपका प्रखर विरोधी थिए। उनले खोप नलिने भन्दै उक्त खोपको खिसी गर्ने एउटा श्रृङ्खला नै बनाएका थिए। मलाई 79 वटा समस्या छन्, तर तीमध्ये खोप चाहिँ होइन है। 7000 फलोअर भएका ती 34 वर्षीय पुरुषले जुन महिनामा
ट्विट गरेका थिए। चीनका उपविदेश मन्त्री सीए फङले अमेरिकाबारे कडा टिप्पणी गर्दै एउटा विज्ञप्ति जारी गरेका छन्। जो बाइडेन राष्ट्रपति भएपछि उनको सरकारका एक वरिष्ठ प्रतिनिधिसँगको एउटा उच्चस्तरीय वार्तामा बेइजिङले अमेरिकालाई चीनिया नेतृत्वलाई दानवीकरण गर्ने काम रोक्न भनेको छ। चीनका उपविदेश मन्त्री सीए फङका अनुसार अमेरिकाले चीनलाई कल्पित शत्रुका रूपमा हेरेको हुनाले दुई देशबीचको सम्बन्धमा गतिरोध आएको हो। सीए अमेरिकी सहायक विदेश मन्त्री वेन्डी शर्मनसँग वार्तामा रहेका छन्। शर्मन धेरै महिनापछि चीन भ्रमण गर्ने वरिष्ठतम अमेरिकी अधिकारी हुन्। कोभिड महामारी नियन्त्रण गर्न नसकेको भन्दै देशका विभिन्न स्थानमा हिंसात्मक प्रदर्शनहरू चर्किएपछि ट्युनिसियाका राष्ट्रपतिले प्रधानमन्त्रीलाई पदमुक्त गर्दै संसद निलम्बन गरेका छन्। सरकारले प्रभावकारी ढङ्गले कोभिड-19 महामारी नियन्त्रण गर्न नसकेको भन्दै आइतबार 10,000 मानिस प्रदर्शनमा निस्किएका थिए र प्रहरीसँग उनीहरूको झडप भएको थियो। देशमा शान्ति ल्याउन चाहेको भन्दै राष्ट्रपति काइस साइदले नयाँ प्रधानमन्त्रीको सहयोगमा आफूले नेतृत्व लिने बताएका छन्। तर विपक्षीहरूले उनको कदमलाई कुको संज्ञा दिएका छन्। एकताको प्रतीकका रूपमा राजसंस्थाको स्वीकार्यता उच्च रहेको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको भनाई संघीयता र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्नुपर्ने तर्क। एकै दिन कोरोना संक्रमितको संख्या 3,421 पुग्यो, 25 जनाको मृत्यु। जसपाको उपेन्द्र यादव पक्षलाई निर्वाचन आयोगले दियो आधिकारिकता। जसपा विवादमा तटस्थ रहेका रेशम चौधरीले जेलबाट निर्वाचन आयोग पुगेर सुनाए महाभारतको कथा। कोभिड नियन्त्रणमा सरकार असफल भएको भन्दै देशभर हिंसात्मक प्रदर्शन बढेपछि ट्युनिसियाका प्रधानमन्त्री बर्खास्तीमा राष्ट्रपतिले लिए शासन सत्ता आफ्नै हातमा। र आइतबार हालसम्मकै उच्च बिन्दुमा पुगेको शेयर बजार परिसूचक नेप्सेमा सोमबार गिरावट। नेप्से 3050.42 अङ्कमा झर्यो। ग्रेट नेपाल सटिङ सुटिङ एन्ड टेलरिङ सेन्टर अब कालोपुल, मध्य बानेश्वर र मुलपानीमा पनि 24 घण्टामै सुट। महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम। ग्वालको ललितपुर, बीएनबी हस्पिटलको अपोजिट।